यो हो कलमको आवाज जहाँ मन बोल्छ। धेरै दिन शून्य रूपमा बित्यो। हावा मात्र पुरानो याद बोकेर गुन्जिन्छ। ए साथी तिमी कहाँ छौ मन भन्छ, खोजी नगरी रहन सकिन्न। साँझ पख म सडकमा एक्लै हिँड्दैछु। हावामा हल्का चिसोपन अनि भित्र पस्दैछ मनमा। ए साथी कहाँ छौ तिमी? मेरो हरेक हाँसो हरेक गफमा तिम्रो नाम बाज्छ। सानोमा सँगै पढी लेखी ठुलो भयो। साँझपख हाँस्दै झगडा गर्दै रमाएका, कुरा गरी एक अर्काका हात समाएका, दौडदै अघि बढ्दै गरेका हामी, हात साथ नछोडेको साथी हौ हामी। साना साना कुरामा हाम्रो खुसी, डर मात्र लाग्थ्यो तिमी हराउँदा मेरो नजरबाट लुकी। एकान्तमा रमाउँदा हाँसी हाँसी पल्टिन्थ्यौ, एउटा समस्यामा दुवै अल्झिन्थ्यौ। मैले हात समाउने प्रयास गरेँ तिम्रो, तर समयले हामीलाई अनुमति दिएन। तिमी ढल्क्यौ र मेरो आँखामाझ तिमी गयौ। साथी तिमी गएपछिको संसार अधुरो गीत जस्तो छ। सङ्गीत छ, शब्द छ, तर आवाज छैन। तर म जान्दछु तिमी मेरो सम्झनामा बाँचिरहन्छौ, मेरो हरेक हाँसोमा, हरेक सफलता र हरेक सपनामा। आज बाटो फरक, सहर फरक, देश फरक, तर मनको त्यो गल्ली अझै सँगै छ। कसैले ठुलो मान्छे बन्यो, कसैले खाडी पुगे, समयले हामीलाई अलग अलग पुर्यायो। तर साँझपख आकाशमा तारा हेर्दा तिमी पनि उही तारा हेर्दै हाँस्दा छौ होला। जीवनको घाम छाया सँगै उभिएर छाता ओढेर अघि बढ्नुपर्छ। साथी टाढा छौँ हामी, तर याद र सम्झना कहिले टुट्दैन। सम्झनाका ती पलहरू सधैँ जीवित रहोस्। हात नछोड्ने विश्वासले हामी फेरि कहीँ न कहीँ भेट्नेछौँ र हाँसो फेरि सँगै बग्नेछ। र जब आकाशमा तारा चम्किन्छ, म विश्वास गर्छु त्यो चम्किलो तारा तिमी नै हौ। माथिबाट मलाई हेर्दै भनिरहेछौ, डर नमान, म सधैँ सँगै छु। यदि यो कविताले तपाईँलाई छोयो भने कलमको आवाज अफिसियललाई सब्सक्राइब गर्नुहोस्। तपाईँको समर्थन नै हाम्रो प्रेरणा हो।